सिग्नल भाई रकोर दाई पैदल यात्रुहरु का साथमा सवारी दुर्घटनाबाट सुरक्षित रहन अपनाउनु पर्ने सावधानीका बारेमा जनचेतना फैलाउने हाम्रो अभियानमा साथ दिन आज हामीसँग छन् कमला र राजु। कमला र राजुसँग आज हामी एउटा गेम खेलेछौँ। गेमको नाम हो गल्ती पत्ता लगाऊ। यो खेलमा हामी कमला र राजुसँगै सुन्दरनगर पैदल यात्रा गर्नेछौँ र कहीँ कतै मानिसले ट्राफिक नियम तोडेको देख्ने बित्तिकै भन्नुपर्नेछ गल्ती, र सही गल्ती पत्ता लगाउनेले पाउनेछ एक पोइन्ट। त राजु कमला अब खेल सुरु गर्ने होइन त? म त तयार छु गेम खेल्न। म पनि रेडी नै छु गेम खेल्न। त्यसो भए सुरु गरौँ न त गल्ती पत्ता लगाउने गेम। कमला राजु साँच्चीकै चाहिँ सडकमा खेल खेल्न हुन्न नि, थाहा छ कि छैन तिमीहरूलाई? थाहा छ। गल्ती पैदल यात्रा गर्दा हामीले सधैँ फुटपाथको प्रयोग गर्नुपर्दछ। यसरी सडकमा हिँड्दा दुर्घटनाको सम्भावना रहन्छ। स्याबास राजु, ठिक भन्यौ तिमीले। पैदल यात्रा गर्दा सधैँ फुटपाथको प्रयोग गरौ। बधाई छ राजु, सही गल्ती पत्ता लगाएर तिमीले पायौ एक पॉइंट। गल्ती जेब्रा क्रसिङ छँदा छँदै यसरी जेब्रा क्रसिङ नभएको स्थानबाट बाटो काट्दा झनै दुर्घटना हुन सक्छ। स्याबास, ठिक भन्यौ तिमीले। बाटो काट्दा जेब्रा क्रसिङबाट मात्र बाटो काटौँ र नभएको स्थानमा पहिले दायाँ, त्यसपछि बायाँ र अन्तिममा दायाँ हेरेर मात्र बाटो काटौँ। बधाई छ कमला, सही गल्ती पत्ता लगाएर तिमीले पनि पायौ एक पॉइंट। रातो बत्ती बलेको समयमा बाटो काट्नाले झन्डै यहाँ दुर्घटना भएन। हेर्नुहोस्, सडक दुर्घटनाबाट सुरक्षित रहन ट्राफिक बत्ती भएको स्थानमा बाटो काट्दा हरियो बत्ती बलेको समयमा मात्रै बाटो काटौँ। यहाँ माथि आकाशे पुल छला छ रे, यसको मुनिबाट यसरी बाटो काट्दा दुर्घटना हुन सक्छ। तिमीले ठिक भन्यौ राजु, अस्ति नै यसरी नै आकाशे पुलबाट बाटो नकाट्दा तिम्रो पनि त दुर्घटना भएको थियो नि, हैन? त्यसैले आकाशे पुल र सबवे भएको ठाउँमा त्यसको प्रयोग गरी बाटो काट्ने गरौँ। राजु कमला तिमीहरू दुवैजनाको भए अब दुई दुई पॉइंट। गल्ती यसरी सडक पार गर्दा एकैपटक लामो र छड्के गरेर बाटो काट्ने गर्नु हुँदैन। तिमीले ठिक भन्यौ कमला, सडक पार गर्दा सधैँ सिधा र छोटो स्थानबाट मात्रै बाटो काटौ। राजु अनि कमला याद छ यो ठाउँ? तर आजकल तिमीहरू त सडकमा त खेल्दैनौ नि, हैन? अहा, सडकमा कहिले पनि खेल्दैन। म पनि सडकमा कहिले पनि खेल्दिन नि। है दिदी, गल्ती अस्ति नै ट्राफिक दाइले भन्नुभएको यसरी रोकिराखेको सवारी साधनको अगाडि या पछाडिबाट हामीले बाटो काट्न हुँदैन। तिमीले ठिक भन्यौ राजु, यसरी बाटो काट्दा अर्को दिशाबाट आएको सवारी साधनको चालकले बाटो काटिरहेको बटुवालाई नदेख्न पनि सक्छ। त्यसैले रोकिराखेको सवारी साधनको अगाडि वा पछाडिबाट कहिल्यै बाटो नकाटौ। राजु कमला तिमीहरू दुवैजनाको भयो अब तिन तिन पॉइंट। पैदल यात्रुले विशेष ध्यान पुर्याउनु पर्ने एउटा अवस्था भनेको फुटपाथ नभएको सडक पनि हो। विशेष गरी बाल बालिकालाई साथमा लिएर हिँड्दा अभिभावकले बाल बालिकालाई सडकको भित्री किनारा तर्फबाट अर्थात् सवारी साधन भएतर्फ हिँडाइरहेको पाइन्छ। यो पनि एउटा गल्ती हो, बुझ्यौ? बाल बालिकालाई लिएर हिँड्दा
बालबालिकालाई सडकको बाहिरी किनाराबाट हिँडाऊ। अर्को एउटा गल्ती, यसरी फुटपाथ नभएको ठाउँबाट हिँड्दा सडकको बायाँ किनाराबाट हिँड्नु पर्दछ। बायाँ किनाराबाट हो राजु? गाडी बायाँबाट हिँड्छ, हामी पनि बायाँबाट हिँड्ने त हो नि। गलत, हामी कहाँ प्राय देख्न सक्छौ पैदल यात्रा गर्दा पैदल यात्रुहरू बायाँ किनारबाट हिँडिरहेका हुन्छन्। नेपाल जस्तो बायाँ हाते ड्राइभिङ सिस्टम भएको ठाउँमा पैदल यात्रु भने दायाँ तर्फबाट हिँड्नु पर्छ, जसले गर्दा सवारी साधनहरू अगाडिबाट देखिने हुन्छन् र दुर्घटनाबाट बच्न सकिन्छ। बुझ्यौ? आज हामीले ट्राफिक नियम सम्बन्धी धेरै कुरा थाहा पायौं। त्यसो भए भन त, सडकमा कुनै दुर्घटना भएमा वा देखेमा कुन नम्बरमा टेलिफोन गर्नुपर्छ? 100 103। हजुर, पैदल यात्रुले ट्राफिक नियमको पालना गरौ। सवारी दुर्घटना भएमा वा देखेमा तत्काल 100 वा 103 मा टेलिफोन गरी प्रहरीलाई खबर गरौ।